नमस्कार। आलीदेखि थालीसम्म गोठदेखि ओठसम्म आवाज बिनको आवाज यो हो कृषि टेलिभिजन। हामीसँग 24 घण्टा तपाईँको साथमा किसानसँग सिधा कुरा अन्तर्गत कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि विविध विषयहरूको साथमा यहाँहरूमाझ उपस्थित भइसकेका छौँ र हामीले कार्यक्रमको सुरुवातमै नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घको स्थापना दिवस 5औं वर्ष पुगिसकेको छ र स्थापना दिवसको अवसरमा नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घसँग सम्बन्धित सम्पूर्ण प्राविधिकहरूलाई विशेष शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र आज पनि हामीले विविध विषयको साथमा यहाँहरूमाझ उपस्थित भइसकेका छौँ र कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुको लागि यो यहाँहरूलाई आग्रह गरेका छौँ। हामीले हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ र हामीले कृषि क्षेत्रमा भएका नेपालमा लकडाउन पछाडि भएका समस्या त्यसै गरी गुनासाहरूलाई पनि सम्बन्धित ठाउँबाट समाधानको लागि पैरवी गर्ने काममा पनि कटिबद्ध भएर लागि पनि राखेका छौँ। बजारका कुराहरू विशेष गरी धेरै ठाउँहरूबाट बजारका समस्याहरू उठेका पनि हुन् र केही मात्रामा समाधान गर्ने प्रयास पनि भयो र हामीले कार्यक्रमको सफलता नै मानेका छौँ र धेरै ठाउँहरूबाट त्यसको सुनवाई पनि भएको छ र हामीले अलिकति सम्भावना भएका कुराहरूलाई खोजेका पनि छौँ र प्रत्यक्ष रूपमा हामीले धेरै युवाहरू स्वदेशमा फर्कन सक्ने अवस्था छ, स्वदेशमै रोकिएका पनि छन् र स्वदेशमा फर्किन सक्ने र स्वदेशमै रहन चाहने अवस्था, स्वरोजगार बन्न चाहने अवस्था रहँदै गर्दा हामीले विभिन्न खालका अवसरका पाटाहरू खोज्नुपर्छ भनेर पनि हामीले विभिन्न खालका बालीहरूलाई अलिकति जुमिङ गरिराखेका छौँ। त्यो बालीका अथवा पशुपालन अन्तर्गत रहेका सम्भावनाहरूलाई खोतल खातल गर्दै त्यसमा भएका समस्या चुनौतीहरूलाई कसरी समाधान गर्न सकिन्छ प्राविधिक पाटोबाट र कसरी अवसरको रूपमा लिन सकिन्छ भन्ने सन्देश पनि हामीले यहाँहरूलाई दिइ पनि राखेका छौँ। आज पनि हामीले त्यही विषयहरू नै हो, तर हामीले नेपालमा मात्रै नभएर विश्वमै प्रमुख अन्न बालीको रूपमा परिचित धान र धानको प्रत्यक्ष उत्पादनसँगै नेपालको जिडिपीमा मुख्य धानको चाहिँ अग्रसरता रहन्छ। धानको बढी उत्पादन भयो भने जिडिपीमा वात्तै माथि जाने अवस्था रहन्छ। यद्यपि धानको उत्पादन कम भयो भने जिडिपी पनि घटेर आउँछ। त्यसैले पनि नेपालको कुल ग्राहस्थ उत्पादन अर्थात् जिडिपीलाई उकास्नको लागि धान क्षेत्रको महिमा एकदमै ठुलो महत्त्वपूर्ण भूमिका पनि छ र धानको महिमा हामीले चर्चा गर्ने भन्दा पनि धानलाई हामीले प्रमुख खाद्यान्न बालीको रूपमा र सबैभन्दा बढी खपत हुने अन्नको रूपमा पनि हामीले धानलाई लिएका छौँ र धानको उत्पादन र उत्पादकत्व सँगै जोडिएको नेपालको जिडिपीलाई धानको उत्पादन घट्यो भने चाहिँ जिडिपीसँग पनि प्रत्यक्ष सरोकार राख्ने भयो। त्यसैले हामीले उत्पादन र उत्पादकत्व वृद्धिको लागि के हुन सक्छन् विभिन्न ठाउँहरूमा रोपाइँ सुरुवात भइसकेको पनि छ, कति ठाउँहरूमा ब्याड राख्ने काम पनि भइराखेको छ, कति ठाउँमा लगभग रोपाइँको अब 8-10 दिनमा तयारी गर्नुपर्छ भन्ने कुराहरू पनि आइराखेका छन्। विभिन्न ठाउँहरूबाट रोपाइँ गरिराखेका भिजुअलहरू तस्बिरहरू आइ पनि राखेका छन्। यद्यपि हामीले यो समयमा धानको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने केही कुराहरू प्राविधिक कुराहरू सिक्नै पर्ने आवश्यक छ, यो कुरामा जोड दिनै आवश्यक छ भनेर पनि हामीले यो विषयलाई पक्कै पनि उठाउँछौँ र हामीले एउटा धानसँग सम्बन्धित एउटा रिपोर्ट पनि तयार पारेका छौँ। हामी रिपोर्टभन्दा पछाडि नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घका अध्यक्ष जनक रावलसँग हामी छोटो कुराकानी गर्छौँ उहाँहरूको यो स्थापना दिवससँग जोडिएर। त्यसै गरी हामीले बाली विज्ञान महाशाखाका वैज्ञानिक डाक्टर सुशील राज सुवेदीसँग हामी कुराकानी गर्छौँ। त्यसै गरी राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम हर्दिनाथ धनुषाका धान संयोजक डाक्टर रामवरण यादवसँग हामी कुराकानी गर्छौँ। त्यसै गरी राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रमका वैज्ञानिक विश्वास वास्तोला, त्यसै गरी वरिष्ठ धान बाली विशेषज्ञ भोलामान सिंह बस्नेतसँग पनि हामी अलिकति कुराकानी गर्छौँ र धानको उत्पादन र उत्पादकत्व कसरी वृद्धि गर्न सकिन्छ हामी यो समग्र विषयमा छलफल गर्छौँ। विशेष कुराकानीको साथमा यहाँहरू माझ रहन्छौँ। हाम्रो साथमा रहनुहोला। हामी भने लाग्दैछौँ एउटा छोटो रिपोर्ट धानसँग सम्बन्धित एउटा धानको महिमाको विषयमा एउटा छोटो रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट सुन्छौँ, रिपोर्टभन्दा पछाडि हामी पुनः आउँछौँ। हामीसँगै रहनुहोला। धान विश्वको एक प्रमुख अन्न हो। वैज्ञानिक नाम ओरिजा सेटिभाले परिचित यो वनस्पति वैदिक साहित्य एवं पुरातात्विक उत्खननमा धान सबैभन्दा पुरानो उत्पादित बाली मध्ये एक भएको प्रमाण पाइएको छ। हजारौं वर्ष अघिदेखि नै भारत र चीनमा यसको खेती गरिन्थ्यो। धान अन्तर्गत विश्वको करिब 90% क्षेत्र एसियामा पर्ने गर्दछ अनि विश्वको लगभग 90% धान एसियामै उत्पादन र खपत पनि हुने गरेको छ। संसारभरि 150 मिलियन भन्दा धेरै इलाकामा धानको उब्जाउ गरिन्छ। भारत र चीन दुवैले एकैसाथ विश्वको लगभग आधा धान इलाका ओगटेका छन् अनि 60% भन्दा धेरै मानिसहरू चामल खान्छन्। चामल एसियाको मुख्य खाद्य पदार्थ हो। धानको पहिलो बीज कहाँ उत्पत्ति भयो भन्ने विषयमा कसैले पनि ठ्याक्कै भन्न सकेका छैनन्। सम्भवतः 10,000 वर्ष अघि एसियाको गर्मी क्षेत्रमा धानको खेती सुरुवात भएको
आकलन गर्न सकिन्छ। भारतमा हस्तिनापुर उत्तर प्रदेशमा उत्खनन 750 ईसापूर्वको समयमा धानको सबैभन्दा पुरानो नमुना डढेको अवस्था र अंगारको स्वरूपको रूपमा पाइएको थियो। जंगली धान प्रचुर मात्रामा पाइएकाले भारतमा धेरै अघि नै यसको उत्पादन भएको हुन सक्छ। यसकारण घरेलुकरण गर्ने प्रक्रिया पहिला चीनमा भयो र त्यसपछि यो दक्षिण पूर्वी एसियामा सरेको छ। जंगली धान पहिला बंगलादेश, आसाम, उडिसा र यसका छेउछाउका इलाकामा उब्जाउ गरिएको विश्वास छ। पश्चिम र उत्तर अफ्रिका, इजिप्ट, पूर्व र मध्य अफ्रिकाका अधिकांश देशहरूमा पनि धानको उब्जनी गरिन्थ्यो। त्यसपछि धानको खेती दक्षिण र मध्य अमेरिकी मुलुकहरू, ल्याटिन अमेरिका, अस्ट्रेलिया, संयुक्त राज्य अमेरिका अनि स्पेन, इटली र फ्रान्स जस्ता दक्षिण युरोपेली मुलुकहरूमा विस्तार भएको थियो। यति महत्त्वपूर्ण धान र धानको प्रत्यक्ष रूपमा सरोकार राख्ने अर्थात् धानको साथी ढैँचाको आवश्यकता र अपरिहार्यता के छ भने हामीले वरिष्ठ धान बाली विज्ञ भोलामान सिंह बस्नेतसँग अर्थात् नेपाल कृषि अनुसन्धान परिषद नार्कबाट अवकाश प्राप्त मुख्य कृषि वैज्ञानिकको रूपमा रहनुभएका भोलामान सिंह बस्नेतको सहयोगमा ढैँचाको विषयमा यसरी जानकारी तयार पारेका छौँ। ढैँचाको भूमिका। ढैँचालाई धान बालीको परम मित्रको रूपमा चित्रण गर्न सकिन्छ। यो कुरा परीक्षणद्वारा संसारभर ध्रुव सत्य भइसकेको पनि छ। ढैँचा एक उपयोगी, व्यावहारिक र किफायती जैविक मल वा हरियो मलको रूपमा युरिया मलको मात्रालाई घटाए तापनि धानको उत्पादकत्व बढाउन सघाउने विकल्पको काम पनि गर्ने गर्दछ। ढैँचा करिब 50-60 प्रकारका हुने गरेका छन्। यसको डाँठ र हाँगाहरू नरम हुन्छन् र माटोमा पल्टाई केही चिस्यान दिएमा सजिलैसँग कुहिन्छ। हरियो अवस्थामा माटोमा मिलाई मलको काम लिइने भएकाले नै यसलाई हरियो मल पनि भन्ने गरिन्छ। ढैँचाले खडेरी र जमेको पानी दुवै राम्ररी खप्न सक्छ। ढैँचाको छिपिएको डाँठलाई दाउरा एवं कोइला रेसाहरूलाई डोरी बनाउन र यसको हरियो स्याउलालाई मल र गाई वस्तुको चाहराको रूपमा पनि प्रयोग गर्न सकिन्छ। ढैँचा खेती सबै प्रकारको माटोमा गर्न सकिन्छ। ढैँचामा साधारणतया नाइट्रोजन 3.5%, फस्फोरस 0.6% र पोटास 1.2% पाइन्छ। बढी उब्जनी लिन उन्नत बिउ, कीटनाशक विषादी, उन्नत औजार आदिको साथै मल पनि एउटा मुख्य नभई नहुने तत्त्व हो। बोट बिरुवाहरूलाई सबै कुरा पुर्याए तापनि पोषक तत्त्व उचित मात्रामा दिन सकिएन भने त्यसले भने जस्तै उब्जनी दिन सक्दैन। हाम्रो देशमा हाल रासायनिक मल बन्ने कुनै कारखाना छैन। विदेशबाट मल पैठारी गरी हामीले काम चलाइरहेका छौँ। त्यसैले ढैँचाको प्रयोग बढाउनु आजको आवश्यकता पनि हो। मानिसहरूलाई सबैभन्दा धेरै खानामा भातको जरुरी परे जस्तै बोट बिरुवालाई नाइट्रोजन भन्ने तत्त्व अति जरुरी पर्छ, जसले गर्दा बिरुवा हर्लक्क बन्ने र हुर्कने गर्दछ। नाइट्रोजनको लागि हामी युरिया 46% नाइट्रोजन पाइने अथवा एमोनियम सल्फेट 21% नाइट्रोजन पाइने किनेर माटोमा हाल्छौँ। तर हाम्रो वायुमण्डलमा पनि नाइट्रोजन पाइन्छ र सबै जसो कोसेबालीको जरामा रहने गिर्खाहरू भित्र रहेका राइजोबिया ब्याक्टेरियाको माध्यमद्वारा उक्त वायुमण्डलीय नाइट्रोजन स्थिरीकरण गरेर या सोसेर लिन्छ र माटोको मरिलोपन कायम राख्न मद्दत पुर्याउँछ। विशेष गरी कोसेबालीहरूमा यी गुण हुन्छ र ढैँचा पनि एउटा कोसेबाली नै हो। त्यसैले यति महत्त्वपूर्ण धान र धानको प्रत्यक्ष रूपमा सरोकार राख्ने अर्थात् धानको साथी ढैँचाको अब आवश्यकता र अपरिहार्यता भइसकेको छ। असीम सापकोटाको रिपोर्ट। हजुर, हामीले धानको महिमा सँगसँगै धानको साथी ढैँचाको बारेमा पनि जानकारी गराएका थियौँ। यो जानकारीको लागि हामीलाई वरिष्ठ धान बाली विशेषज्ञ भोलामान सिंह बस्नेतले जानकारी पनि गराउनु भएको थियो र हामी उहाँसँग अन्तिम खण्डमा अलिकति भए पनि हामी कुराकानी पक्कै पनि गर्छौँ र हामीले अलिकति जैविक खेतीका कुराहरू सँगसँगै लग्दा चाहिँ हाम्रो स्वास्थ्य, हाम्रो वातावरणको स्वास्थ्य, त्यसै गरी हामीले उत्पादन गरेको चिज पनि राम्रो हुनसक्छ, यस्ता खालका विकल्पहरू हरियो मलको रूपमा चाहिँ ढैँचालाई पनि प्रयोग गर्न सकिन्छ भनेर पनि यो सन्देशलाई पक्कै पनि यहाँहरूमाझ राख्ने प्रयास पनि हामीले गरेका हौँ र यो विषयमा पक्कै पनि विज्ञहरूले अरू कुरा पनि गर्नुहुन्छ र धानको उत्पादकत्व वृद्धिका कुरा हामीले यति बेला गरिरहेका छौँ र प्रत्यक्ष रूपमा कुल ग्राहस्थ उत्पादनमा प्रत्यक्ष असर राख्ने मुख्य बालीको रूपमा नेपालमा मात्रै नभएर विश्वमै प्रमुख बालीको खाद्यान्नको रूपमा लिने धान र धानको महिमा छुट्टै अलग्गै छ र यो अब असार महिनाभरि धानको महिमा अझै छुट्टै रहन्छ। धान रोपाइँका हाम्रा संस्कार संस्कृतिहरू अलिकति छुट्टै खालका छन्, छुट्टै
महत्त्व बोकेका छन् र विशेष गरी असार महिनालाई यो समयलाई सदुपयोग गर्ने र जुन हामीले धान रोप्ने हाम्रा अर्म पर्म गर्ने एकले अर्कोलाई सहयोग गर्ने त्यस्ता खालका परम्परासँगै जोडिएका पनि छन्। चाडपर्वकै रूपमा जसरी काम पनि भइराखेको छ धान रोपाइसँग सम्बन्धित कुराहरू हामीले यति बेला गर्दै गर्दा धान रोपाइसँग सम्बन्धित हामीले धान रोप्ने कुराहरू बिउका कुराहरूदेखि लिएर विभिन्न खालका प्रक्रियाहरू छन् र हामीले प्राविधिक पाटोबाट पनि जानेर हामीले उत्पादन गरियो भने धान खेती गरियो भने उत्पादन र उत्पादकत्व चाहिँ वृद्धि गर्न सकिन्छ भन्ने अवधारणा स्वरूप पनि आजको कार्यक्रमलाई विशेष बनाउँदैछौँ र हामीले विभिन्न विज्ञ व्यक्तिहरूसँग जोडिने प्रयास पनि गरेका छौँ र आज हामीले उहाँहरूलाई शुभकामना दिइ पनि सकेका छौँ। नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घका अध्यक्ष जनक रावल हुनुहुन्छ। उहाँहरूको स्थापना दिवसको 5औं वर्ष हो सायद। हामी उहाँसँग छोटोमा भए पनि कुराकानी गर्छौँ। जनकजी नमस्कार, यहाँलाई स्वागत छ। हेलो हेलो हजुर जनकजी, यहाँलाई स्वागत छ। धन्यवाद हजुर। यहाँहरूको 5औं स्थापना दिवस है हजुर। जस्तो अहिले हामीले कार्यक्रममा चाहिँ फरक कुरा गरिराखेका छौँ, यद्यपि यहाँहरूलाई शुभकामना दिउँ भनेर पनि यति बेला मैले यहाँलाई सम्झेको छु। नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घ भनेको चाहिँ प्राविधिकहरूको एउटा छाता सङ्गठन हो है? हजुर, यो खास गरी नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घ भनेको यो पशु सेवा क्षेत्रमा क्रियाशील रहेका पेसाकर्मीहरूको साझा संस्था हो र हामी आधिकारिक रूपमा श्रम तथा रोजगार प्रवर्धन विभागमा दर्ता भएका छौँ। हजुर। र हामी 2072 साल जेठको 26 गते हामी श्रम तथा रोजगार प्रवर्धन विभागमा दर्ता भएर आज हामी 5औं स्थापना दिवस अधिराज्यभरि मनाइरहेका छौँ। निकै यो समयमा हामीले तपाईँहरूलाई शुभकामना दिइ पनि सकेका छौँ। जस्तो यहाँहरूको भूमिका के रह्यो यो अवधिमा र यहाँहरूको सङ्घको प्रभावकारी कस्तो रह्यो यो बताइदिनुहोस् न सटिकमा। हामी खास गरी अब हाम्रा गतिविधिहरूलाई 3 किसिमले अगाडि बढाइरहेका छौँ। मुख्य कुरा भनेको पेसाकर्मीका हकितका निम्ति र नेपाली पशुपालक किसानको हकितका निम्ति नीति निर्माणमा बस्नुहुने सरहरूलाई चाहिँ नीतिगत हिसाबले राय सुझाव दिने र प्रेसर क्रिएट गर्ने। त्यसै गरी पशुपालक किसानहरूलाई जहाँ सेवा पुगेको छैन त्यो ठाउँमा हामी सेवा प्रवाह गर्ने र अर्को कुरा पेसाकर्मी साथीहरूका पिरमर्काका लागि पनि हामी हाम्रा गतिविधिहरूलाई अगाडि बढाइरहेका छौँ। र खास गरी आजको यो 5औं स्थापना दिवस चाहिँ अधिराज्यभरि विभिन्न किसिमका गतिविधिहरू गरेर साथीहरूले मनाइराख्नु भएको छ। जस्तै हामीले आज यो वर्ष चाहिँ अलिकति अरू वर्षको भन्दा फरक किसिमले हाम्रा गतिविधिहरूलाई सञ्चालन गरेका छौँ। किनभने हजुर जस्तो कस्तो खालको फरक खालको कार्यक्रम जस्तै के भने यो वर्ष अलिकति कोरोनाको महामारी भएको कारणले हामी पशु स्वास्थ्य शिविर लगायतका जो जमघट हुने कार्यक्रमहरू सञ्चालन गर्न सकेनौँ। किन भन्दा भौतिक दूरी कायम गर्नुपर्ने हाम्रो बाध्यता छ र लकडाउनको समय छ। त्यसैले हामीले यो कोरोना कोषलाई चाहिँ केन्द्रीय कोरोना कोषमा चाहिँ यो नेल्टाको तर्फबाट 1,01,111 रुपियाँ आज हामीले आर्थिक सहयोग गरेका छौँ। र त्यसै गरी सुरक्षाकर्मी साथीहरूलाई चाहिँ मास्क, ग्लोभ अनि यो पिपी त्यसै गरेर चस्माहरू चाहिँ वितरण गर्ने कार्यक्रमहरू पनि आज हामीले गरेका छौँ। त्यसै गरी यो स्वर्गद्वारी लगायत यो धार्मिक स्थल महत्त्वपूर्ण धार्मिक स्थल हो। स्वर्गद्वारी लगायत विभिन्न किसिमका अधिराज्यभरिका रहेका गौशालाहरूमा जहाँ स्थानीय गाईहरू पालिएको छ ती गाईहरूको औषधि उपचार गर्ने कार्यक्रमहरू पनि हाम्रो साथीहरूले सञ्चालन गर्नुभएको छ। र त्यस्तै गरेर भौतिक दूरी कायम गरेर रक्तदान कार्यक्रमहरू पनि केही जिल्ला कार्य समितिका साथीहरूले सञ्चालन गर्नुभएको छ। त्यस्तै गरेर व्यावसायिक फार्ममा गएर किसानहरूलाई औषधि वितरण गर्ने, पशु स्वास्थ्य सानो शिविरहरू सञ्चालन गर्ने र सेवाग्राही साथीहरू खास गरी जो पशुपालक किसान हुनुहुन्छ जो हाम्रो भगवानको हिसाबले हामीले उहाँहरूलाई आदर गर्ने गरेका छौँ र ती पशुपालक किसानहरू जो सेवाग्राहीका हिसाबले सेवा लिन आउनुहुन्छ ती पहिलो सेवाग्राहीहरूलाई विभिन्न जिल्लामा सम्मान गर्ने लगायतका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। हुन्छ जनकजी, निकै महत्त्वपूर्ण विषय र यहाँहरूले काम पनि गरिराख्नु भएको छ र विभिन्न सेवासँग सम्बन्धित भाव राखेर काम गरिराख्नु होला र यहाँहरूलाई विशेष सबै प्राविधिकहरूलाई शुभकामना पनि दिन चाहन्छौँ। कति हुनुहुन्छ अहिले यहाँहरूको छाता सङ्गठनमा प्राविधिकहरू चाहिँ? करिब अब आजको दिनमा हाम्रो संस्थामा चाहिँ करिब 20,000 पेसाकर्मी साथीहरू आबद्ध हुनुभएको छ र यो क्रम चाहिँ बढ्दै गइरहेको छ। हुन्छ जनकजी, निकै महत्त्वपूर्ण विषयमा जानकारी पनि गराइदिनु भयो। यहाँहरूको स्थापना दिवसको अवसरमा फेरि पनि शुभकामना भन्न चाहन्छौँ हाम्रो तर्फबाट। हाम्रा गतिविधिहरूलाई हजुरको सञ्चार माध्यमबाट जसरी बाहिर ल्याइदिनु भएको छ तपाईँ लगायत कृषि टेलिभिजनलाई चाहिँ हाम्रो तर्फबाट पनि हार्दिक आभार प्रकट गर्छु। हुन्छ, नमस्कार। धन्यवाद। हजुर, हामीले बिदा गरिसकेका छौँ। नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घको आज स्थापना दिवस 5औं स्थापना दिवस हो र उहाँहरूले गरेको काम र आज गरेको कार्यक्रमको विषयमा एउटा सेवाको भावले प्राविधिकहरूको चाहिँ एउटा छाता सङ्गठन पनि रहेको थियो र पशु स्वास्थ्यसँग सम्बन्धित काम गरेका प्राविधिकहरूको यो स्थापना दिवसको अवसरमा विशेष शुभकामना हाम्रो तर्फबाट पनि दिन चाहन्छौँ। कार्यक्रम हेलो किसानको तर्फबाट पनि उहाँहरू सबैलाई शुभकामना दिन चाहन्छौँ र कुराकानीमा जोडिदिनु भएकोमा यस सङ्घका अध्यक्ष जनक रावलज्यूलाई विशेष आभार प्रकट गर्न चाहन्छौँ। अब लागौँ हाम्रो अर्को प्रसङ्गतिर। हामीले अगाडि भने जस्तै नेपालमा धानको महिमा
वर्णन गरेर सकिने अवस्था नै छैन। धेरै कुराहरू छन्, धानका आफ्नै महिमा छन्, आफ्नै चर्चा छन्। यद्यपि हामीले सामान्य नेपालीहरूले आज हामीले आकलन गर्ने हो भने चाहिँ हामीले खानाको रूपमा, प्रमुख खानाको रूपमा चाहिँ धानसँग जोडिएको हामीले भातकै कुरा अगाडि ल्याउँछौँ र अत्यधिक मात्रामा चामलको खपत हुँदै गर्दा हामीले धेरै चामल आयात गरेको तितो यथार्थ पनि छ। यद्यपि नेपालबाट पनि केही मात्रामा निर्यात भइराखेको पनि छ धान चाहिँ, तर नेपालबाट निर्यात भएको तथ्याङ्क छैन। हामीले बाहिरबाट ल्याएको, भारत लगायतका देशहरूबाट ल्याएको तथ्याङ्क चाहिँ छ। त्यसले गर्दा हाम्रो आयात र निर्यातको डिफ्रेन्स चाहिँ अलिक बढी देखिएको छ। हामीले करिब करिब औसत तथ्याङ्कमा चाहिँ करिब 30 अर्ब जतिको चाहिँ हामीले वार्षिक रूपमा चाहिँ चामल आयात गरेका छौँ र हामीले उत्पादन नगरेका होइनौँ। हाम्रो धेरै उत्पादन हुन्छ, करिब करिब 53-54 लाख मेट्रिक टन चाहिँ धानको उत्पादन भइराखेको छ, सरकारी तथ्याङ्क छ। यद्यपि हामीलाई नपुगेर चाहिँ हामीले केही मात्रामा ल्याइ पनि राखेका छौँ। यद्यपि अमाउन्टको हिसाबले 30 अर्ब जतिको चाहिँ हामीले चामल आयात गरेको तितो यथार्थ पनि छ। यसलाई हामीले आयातलाई प्रतिस्थापन गरेर यही नै उत्पादन भयो भने चाहिँ यहीँबाट धेरैले रोजगार पाउन सकिन्छ, धेरैले सक्छन् भन्ने खालका कुराहरू सन्दर्भ पनि हामीले जोडी पनि राखेका छौँ। र यो समयमा हामीले विभिन्न विज्ञ व्यक्तिहरूसँग जोडिने प्रयास पनि गरेका छौँ। सरकारले विभिन्न खालका प्रयासहरू नगरेको पनि होइन, गरि पनि राखेको छ। यद्यपि केही मात्रामा नपुग हुनसक्छ। विभिन्न धान पकेटको रूपमा पनि धान जोन, सुपर जोनका लगायतका कार्यक्रमहरू पनि विभिन्न जिल्लाहरूमा सञ्चालन पनि भइराखेको छ र धानको उत्पादन बढ्ने र धानमा पनि आत्मनिर्भर बन्ने खालका कुराहरू पनि आइराखेको छ। यद्यपि प्राविधिक पाटोबाट हामीले आम किसान वर्गलाई सही सन्देश दिन सकियो भने चाहिँ धानमा पनि हामी आत्मनिर्भर बन्न सक्छौँ र अझै बढी उत्पादन भयो भने हामीले निर्यात पनि गर्न सक्छौँ भन्ने खालको सन्दर्भ जोड्नको लागि पनि आजको हेलो किसान कार्यक्रमले विशेष पैरवी गर्ने प्रयास गरिराखेको छ। र हामीले अगाडि भने जस्तै हामीले यति बेला बाली विज्ञान महाशाखाका वैज्ञानिक डाक्टर सुशील राज सुवेदीलाई सम्पर्क गर्ने प्रयास गरेका छौँ। उहाँलाई टेलिफोन लागिराखेको छैन। हामीले उहाँसँग पक्कै पनि हामी कुराकानी गर्छौँ। त्यसभन्दा पछाडि हामीले राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम हर्दीनाथ धनुषाका धान संयोजक डाक्टर रामवरण यादवसँग पनि हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। त्यसै गरी हामीले राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रमका वैज्ञानिक विश्वास वास्तोलासँग पनि हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। हामी टेलिफोन लगाउने क्रममा पनि रहेका छौँ। टेलिफोन लगाउने क्रममा हाम्रा कन्ट्रोल रूमका साथीहरू लागिराख्नु भएको छ। त्यसै गरी हामीले वरिष्ठ धान बाली विशेषज्ञ भोलामान सिंह बस्नेतलाई पनि हामी सम्पर्क गर्ने प्रयास गरेका छौँ। धानको उत्पादन र उत्पादकत्व कसरी वृद्धि गर्न सकिन्छ भन्ने खालको प्रयासमा हामी अगाडि बढेका छौँ। केही प्राविधिक कारणले गर्दा धानको उत्पादन राम्रो हुने थियो भने पनि केही प्राविधिक कारणहरू जटिलताले गर्दा समस्या आउन सक्छ। त्यसरी पनि हामीले प्राविधिक कुराहरूमा किसानलाई ज्ञान दिनु आवश्यक छ, सही जानकारी दिनु आवश्यक छ भनेर पनि यो विषयलाई जोडिराखेका छौँ। यति बेला हामीसँग राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रमका वैज्ञानिक विश्वास वास्तोला हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दैछौँ। वास्तोला सर नमस्कार, यहाँलाई स्वागत छ। हजुर नमस्कार। हजुर सर, आज हामीले धानको महिमाको कुरा गरिराखेका छौँ। हुन त धानको प्रत्यक्ष रूपमा धानको जिडिपीसँग प्रत्यक्ष सरोकार राख्दै गर्दा धानको उत्पादन बढ्यो भने चाहिँ जिडिपी बढ्ने रहेछ, यद्यपि उत्पादन घट्यो भने घट्ने रहेछ, यो एउटा सरकारी तथ्याङ्क पनि भयो। यद्यपि धानको प्रत्यक्ष सरोकार राख्ने विषय हेर्दै गर्दा चाहिँ हामीले प्रमुख धान बालीको रूपमा प्रमुख बालीलाई चाहिँ हामीले धानलाई चाहिँ लिन सकिन्छ। यो समयमा धानको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कुराहरू हामीले गरिराखेका छौँ। वास्तवमा धानको अहिलेको अवस्था कस्तो छ? हामीले उत्पादन र उत्पादकत्व वृद्धि गर्न चाहिँ के गर्न सकिन्छ यो बताइदिनुहोस् न सर यति बेला। हुन्छ। अहिले हाम्रो चाहिँ अब नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ अब गत सालको तुलनामा यसपालि हाम्रो चाहिँ अब उत्पादन चाहिँ अलिकति कम भएको देखिएको छ। अब हाम्रो जिडिपी चाहिँ धानको मात्र हेर्दा हाम्रो 8% छ भने अब यो तपाईँको 76-77 हाम्रो चाहिँ अब धानको उत्पादन चाहिँ तपाईँको 55,50,000 मेट्रिक टन तपाईँको उत्पादन भएको छ। र यसरी हेर्दाखेरि हाम्रो चाहिँ तपाईँको यसपालि तर हामी आयातको रूपमा हेर्दाखेरि चाहिँ तपाईँको 37,74,000 मेट्रिक टन तपाईँको चामल आयात भएको छ। र यो भनेको 25 अर्ब बराबरको चामल हाम्रो आयात भइरहेको छ। र यो परिप्रेक्ष्यमा हाम्रो अब उत्पादन बढाउनु पर्ने आवश्यकता छ। हाम्रो उत्पादकत्व हाम्रो 3.5 मेट्रिक टन अब अहिले चाहिँ तपाईँको 3.8 सम्म भएको छ। त्यो 3.8 मेट्रिक टनबाट बढाएर अब हामी अगाडि जानुपर्ने अवस्था नेपालको परिप्रेक्ष्यमा देखिएको छ। जस्तो कि वास्तवमा सर अहिले हामीले कुराकानी गर्दै गर्दा धानको उत्पादन र उत्पादकत्व वृद्धि गर्दै गर्दा अथवा उत्पादन र उत्पादकत्वसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरू एउटा बिउको कुरा हुनसक्छ, अरू के हुन सक्छन् यो किसानले बुझ्ने गरेर बताइदिनुहोस् न सर यति बेला। ल हुन्छ।
हाम्रो चाहिँ मुख्य कुरा हाम्रो गुणस्तरीय बिउ नै चाहिन्छ। अब किसानहरूको लागि सुरुमा हामी उत्पादन वृद्धि गर्न छ भने र त्यही अनुसार सिँचाइ र मलहरूको पनि हाम्रो चाहिँ उपलब्धता भयो भने उत्पादन तपाईँको वृद्धि हुन्छ। र हामी चाहिँ राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रमबाट चाहिँ धानको विभिन्न जातहरू विकास गर्ने क्रममा हामीले गुणस्तरीय बिउहरूको उत्पादन गरेका छौँ र ती बिउहरू चाहिँ जसले तपाईँको नेपालको धानको उत्पादनमा वृद्धि गर्ने तरिकाले अब हामी त्यो नयाँ नयाँ जातहरू उत्पादन गर्ने हामी त्यसमा लागिरहेका छौँ। जस्तो अलिकति जातको विषयमा पनि बताइदिनुहोस् न सर, कुन कुन जात छन् अहिले यहाँहरूले अनुसन्धान गर्नुभएका चाहिँ? हजुर, हामीले चाहिँ अहिलेसम्म नेपालमा चाहिँ 87वटा चाहिँ नेपाली हाम्रो जातहरू लिज भएको छ। त्यो मध्ये अब तपाईँको अहिले चाहिँ पपुलर चाहिँ अब हाम्रो चलिआएको चाहिँ अब सावित्री, सामा मसुलीहरू, अब तपाईँको कोमल सिरिजहरू चाहिँ तपाईँको मध्य पहाडतिर छ भने तराईतिर चाहिँ अब सावित्री, सामा मसुली, हर्दीनाथ, तराईको पूर्वी तराईहरूमा यो हाम्रो यो क्षेत्रमा चाहिँ अब लग्गा बासमती धानहरू भइरहेको छ। अहिले हामी चाहिँ राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रमबाट चाहिँ अहिले चाहिँ 5वटा जातहरू हामीले चाहिँ उन्मोचन गरेका छौँ। हजुर, विशेष गरी हामी अन्तिम खण्डमा आइसकेका छौँ कुराकानीको। यहाँसँगको कुराकानी हामी अरू व्यक्तिहरूसँग पनि कुराकानी गर्दैछौँ। अन्तिममा आम किसानलाई बुझिने गरेर उहाँहरूलाई केही सन्देश दिन चाहनुहुन्छ? सरस्वती रूपमा चाहिँ अब धानको कुनै कुनै ठाउँमा त ब्याड राख्ने समय पनि हुँदैछ, कति ठाउँमा रोपाई सुरुवात पनि भइसकेको छ। यो समयमा अब के कुराहरूमा ध्यान दिनु पर्यो? धान भित्राउने बेलासम्मको प्रक्रियालाई बताइदिनुहोस् न सरस्वती रूपमा सटिकमा। हजुर, मुख्य कुरा गरेर हाम्रो धानको उत्पादनमा प्रत्यक्ष सरकार राख्ने भनेको गुणस्तरीय बिउ हो। गुणस्तरीय बिउ तपाईँको 20 देखि 25% उत्पादनमा त्यसले सहभागी देखाउँछ। त्यही भएर किसानले किन्दाखेरि चाहिँ गुणस्तरीय बिउ खरिद गर्ने र गुणस्तरीय बिउ सँगसँगै हाम्रो नेपालमै तपाईँको उन्मोचन गरिएका जातहरू र दर्ता गरिएका जातहरू मात्र प्रयोग गर्न म अनुरोध गर्दछु। त्यस्तै गरेर तपाईँको अहिले यो वर्ष चाहिँ वर्षा पनि गत सालभन्दा अलिकति समयमा भइरहेको मनसुन पनि चाँडै आएको हुनाले किसानहरूलाई प्याड राखेर त्यही अनुसार चाहिँ खेतीहरू गर्दाखेरि राम्रो होला। र त्यही अनुसार यसपालि चाहिँ सल तपाईँको विभिन्न समस्या हुन्छ, तपाईँको किरा रोगहरू लाग्नबाट चाहिँ बचाउनको लागि अब त्यही अनुसार गर्नमा चाहिँ अनुरोध गर्दछु। जस्तो कि विश्व सर, हामीले सरस्वती हेर्दा किसानहरूले चाहिँ विज्ञहरूसँग परामर्श नलिने, अलिकति कोर्डिनेसन नगर्ने प्राविधिक पाटोबाट चाहिँ त्यति नहेर्ने गर्दा पनि कति ठाउँमा उत्पादन बढी हुने ठाउँमा पनि उत्पादन घटी पनि राखेको छ कि यो कुरा चाहिँ कतिको ध्यान दिनुपर्छ किसानहरूले? हजुर, यो कुरामा चाहिँ विशेष गरेर तपाईँको कृषि प्राविधिक र कृषि सम्बन्धित तपाईँको व्यक्तिहरूसँग किसानहरूले प्रत्यक्ष तपाईँको छलफल गरेर प्रत्यक्ष रूपमा भेटघाट अथवा फोन मार्फत पनि जानकारी लिएर र विभिन्न तपाईँको लगाउने समयदेखि लिएर बिउ छनौटदेखि लिएर तपाईँको लगाउने समयदेखि लिएर विभिन्न बाली संरक्षणका कुराहरूमा उहाँहरूले चाहिँ सम्पर्क गरिराख्नुभयो भने अवश्य पनि धानको उत्पादनमा वृद्धि हुन्छ होला। हुन्छ सर, निकै महत्त्वपूर्ण विषयमा यहाँले परामर्श दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञता ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। धन्यवाद। हजुर, हामीले बिदा गरिसकेका छौँ। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रमका वैज्ञानिक विश्वास वास्तवला हुनुहुन्थ्यो। उहाँसँग हामी सटिकमा कुराकानी गर्दैथ्यौँ। धानको उत्पादन र उत्पादकत्व वृद्धि गर्नको लागि केही प्राविधिक कुराहरूमा किसानहरूलाई ध्यान दिनै पर्छ। ध्यान नदिँदा चाहिँ निकै ठुलो परिमाणमा चाहिँ घाटा पनि हुनसक्छ। कति कुराहरू आफूले नजानेर प्राविधिक रूपमा रोग किराका सङ्क्रमण अरू कुरा पनि समस्याको रूपमा आउन सक्छन्। यो कुरालाई हामीले समयमै ध्यान दिनु आवश्यक छ र प्राविधिकहरूसँग जोडिनु पनि आवश्यक छ। प्राविधिक पाटोबाट प्राविधिकहरूसँग कतिको परामर्श लिनु आवश्यक छ भन्ने खालको सन्देश पनि हामीले यति बेला आम किसान वर्गलाई दिनको लागि पनि यो विषयलाई आज धान विशेष बनाएका छौँ आजको कार्यक्रम हेलो किसानलाई। र यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ हाम्रो कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामीलाई लाइभमा यहाँहरूले हेर्दै हुनुहुन्छ, देशैभरिबाट हेर्दै हुनुहुन्छ भने हामीलाई यति बेला हाम्रो अफिसियल फेसबुक पेजबाट कृषि टेलिभिजनबाट पनि यहाँहरूले प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। त्यसै गरी युट्युब पेजबाट पनि हामी प्रत्यक्ष रूपमा यहाँहरूमा प्रसारित भइरहेका छौँ, त्यहाँबाट पनि हेर्दै हुनुहुन्छ भने मेरो पर्सनल आइडी असीम सापकोटाबाट पनि यहाँहरूले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। निकै धेरै मित्रहरूले हेरिराख्नु भएको छ, धेरै कमेन्टहरू केही प्रतिक्रियाहरू पनि मैले प्राप्त गरिराखेको छु।
र हामी टेलिफोन लगाउने क्रममा पनि रहेका छौँ। हामीले अगाडि भनेअनुसारका विज्ञहरूलाई हामीले जोड्ने प्रयास गरेका छौँ। हामी टेलिफोन लगाउँदैछौँ। यति बेला हामीसँग वरिष्ठ धान बाली विशेषज्ञ भोलामान सिंह बस्नेत हुनुहुन्छ। उहाँको टेलिफोन लागिसकेको छ। हामी उहाँको कुराकानीभन्दा पछाडि केही कमेन्टहरू पनि यहाँहरू सामु वाचन गर्नेछौँ। भोलामान सर नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार सागरजी। सर अहिले त निकै यहाँसँग हामी केही दिन अगाडि पनि हामी कुराकानी पनि गरेका थियौँ। अब धान मुख्य बाली पनि भयो र केही कुराहरू किसानहरूलाई जानकारी दिइराख्नुपर्छ, सूचनाको रूपमा पनि एउटा सूचित गराउनुपर्छ, विज्ञहरूका कुरा सुन्नुपर्छ किसानले भनेर पनि यो विषयलाई हामीले पटक पटक उठाइ पनि राखेका छौँ। समग्र धानको विषयलाई अहिले उठाउँदै गर्दा यहाँले धेरै सञ्चार माध्यमबाट जानकारी पनि गराइ पनि राख्नु भएको छ। अब समग्र रूपमा अहिले धानको अवस्था धेरै ठाउँमा रोपाइँ सुरुवात पनि भइसकेको छ, कति ठाउँमा ब्याड राख्ने समय पनि होला। यो संशोधित रूपमा अहिलेको विकास क्रम र यो अहिले गर्ने कार्यलाई बताइदिनुहोस् न यति बेला सर। तपाईँले राम्रो प्रश्न उठान गर्नु। अब धान भने जम्पर रेट बालियो सबैको प्रिय भात नै हो तपाईँको। हजुर। है अहिले चाहिँ अब उच्च पहाडमा लगाइसक्यो, मध्य पहाडमा रोपाइँ गरिरहेछ। तराईमा चाहिँ नि 70% भन्दा बढी धान उत्पादन तराईमा हुने हो, भित्री प्रदेशमा। त्यहाँ त अब अहिले ब्याड राखेर पनि रोपाइँ गर्न सकिन्छ, समय छ। अनि तपाईँको मैले अब एउटा आफ्नो अनुभव सेयर गरिदिनुहोस्। मेरो अनुभव भनेको पढेर गरेर आएको अनुभव हो। हेर्नुहोस्, त्यसमा अहिले किसानहरूको लागि धेरै नै यो सहयोगी हुन्छ अहिलेको बेलामा पनि। जस्तो एउटा त म जहिले पनि कुरा उठाउने केमा अब जोड दिने अहिले भन्नुकै एउटा त लटर पटर नगरिकन ब्याड राख्ने, राम्ररी हेर्नुहोस् मल राख्ने, वैज्ञानिक तरिकाले बिउ छान्ने, अन्डाबाट कसरी छानेर गर्ने मैले धेरै बेर भनिसकेँ। अनि बिउ पनि आफ्नो क्षेत्रमा चाहिँ नयाँ किसिमको पछि सिफारिस गरेर लगाउनु पर्छ, जसले 15 देखि 20% उत्पादन वृद्धि गर्न सक्छ। हेर्नुहोस्, अनि हामीले देशलाई खाद्य सुरक्षा, अब धान सुरक्षा भने खाद्य सुरक्षा हो नेपालमा। खाद्य सुरक्षा कसरी गर्ने भन्यो भने चल्ती धानमा जोड दिने। अनि यसपालि अहिले तपाईँको यो बजेटमा मलाई खुसी लागेको चाहिँ चल्ती धान पनि उल्लेख गरिएको छ कि त्यसमा त्यो भनेअनुसार गर्नु पर्यो। किनकि वर्षे धानभन्दा चल्ती धान 20 देखि 25% उत्पादन वृद्धि हुन्छ। किनकि धान फुलेपछि त्यसले बढी सोलर रेडिएसन घामको मात्रा पाउँछ। 600 क्यालोरी चल्ती धानले फुलेपछि वर्षे धानमा 500 क्यालोरी मात्रै हुन्छ। त्यसैले 20 देखि 25% बढी हुन्छ चल्ती धान। अनि चल्ती धान खेती गर्नु दुईटा प्रावधान चाहिँ हुनुपर्छ कन्डिसन। एउटा सिँचाइ त हुनै पर्यो, अर्को असारमा अब पाक्छ। हेर्नुहोस्, चल्ती धान झमझम वर्षा हुन्छ, त्यस हुनाले सरकारले चाहिँ केही लिनको लागि केही दिनुपर्छ भनेर ड्रायर के सुकाउने मेसिनहरू मुख्य चाहिँ धान क्षेत्रमा त्यो चाहिँ प्रावधान गरिदियो भने सुनमा सुगन्ध हुन्छ। हेर्नुहोस्, त्यस हुनाले यो ड्रायरको र सिँचाइको कुराहरू जुन अनि एउटा के छ भने धान खेती अब अहिले तपाईँले जुन धैँचाको पनि ब्याकग्राउन्ड दिनुभयो, यो राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रमका साथीहरूसँग तपाईँले अन्तर्वार्ता लिनुभयो त लिँदै हुनुहुन्छ। अनि म त त्यही होइन, हर्दिनाथ कृषि फार्म भन्थे म काम गर्दाखेरि आजभन्दा 30-35 वर्ष अगाडि मैले यो वैज्ञानिक तरिकाले बिउ छानिए। हेर्नुहोस् त्यहाँ होइन, त्यो अन्डा राखेर हेरेर अनि तपाईँको ब्याडको राम्रो व्यवस्था गरियो। अनि धानमा के छ भने धान खेती गर्नलाई माटोको उर्वरा शक्ति राम्रो हुन्छ भनेर हामीले के गर्ने भने 100 किलो नाइट्रोजन हाल्नु भनेको छ भने अब हामीले त 40 किलो मात्रै दिने, आधा युरियाबाट दियौँ अनि आधा ढैँचा हरियो मलको रूपमा प्रयोग गरेँ। म 5 वर्ष गरेँ, मभन्दा अगाडि साथीहरूले 20 वर्षसम्म प्रत्येक वर्ष हामी चाहिँ 20 हेक्टरमा ढैँचा गर्थ्यौँ धान खेती गर्नु अगाडि। चल्ती धानलाई जोड दियो, ढैँचालाई प्रयोग गरियो, वैज्ञानिक तरिकाले बिउ छानियो। अनि तपाईँको ब्याड व्यवस्थापन गरी कति बिउ निकाल्थ्यो थाहा छ हामी? त्यो बेलामा प्रत्येक वर्ष 120 टन धान निकाल्थ्यो। 1 टनको 1000 किलो हुन्छ। म 5 वर्ष फार्म म्यानेजर भएर काम गर्दाखेरि त्यहाँ 600 टन बिउ निकालियो। अहिले 1 किलो बिउको 100 रुपियाँ जति पर्छ। भन्नुको मतलब अहिलेको भावमा त्यो 600 टन 5 वर्षमा भनेको अहिले 6 करोड रुपियाँको आउँछ। 6 करोडको धान उत्पादन गरेछु मैले भन्छु त। अब अहिले यी कुराहरू अब त्यो तपाईँले सोध्नुबाट सम्बन्धित कति फल्छ, यस्ता कुराहरू अपना छन् कि छैनन्। किनकि यो कुरा गरेर मैले त पढेर भोगेर आएको कुरा के। त्यसमा यो प्र्याक्टिकल नलेज अहिले किसानहरूले पनि तुरन्त त्यसलाई अवलम्बन गरेर जान पनि सक्नुहुन्छ। कति कुरो अर्को सिजनमा गर्नु होला। त्यस हुनाले यस्ता सफलताका कथा गाथाहरूलाई अनुसरण त गर्न पर्यो नि। अब किसानको कुरै छोड्नु, फार्म केन्द्रहरूमा नि मैले भने जस्तो गरे छन् कि छैन मलाई शङ्का त्यो पो लागिरहेको छ। त्यस हुनाले मैले भने जस्तो यस्ता सफलता कथा गाथाहरूलाई अनुसरण गऱ्यो भने कि
म त गरेर त्यसरी कन्फिडेन्टली बोलेर आउँछु जहिले पनि म यसो हुनाले त्यसरी जानुपर्छ हेर्नु होइन। भोला सर अब जस्तो सरस्वती रूपमा हामीले एउटा ढैँचाको कुरा धेरै जानकारी नभएको कुरा यो आवश्यक छ भनेर पनि हामी रिपोर्टमा पनि यो कुरा बजाएका थियौँ। धेरैले सुन्नु पनि भएको छ, सबैले सुन्नुभएको छ, चाखपूर्वक जानकारी पनि होला उहाँहरूलाई पनि। यद्यपि यो विषयलाई अब अगाडि बढाउँदै गर्दा कति ठाउँमा यहाँले भने जस्तै ब्याड राख्दै पनि हुनुहुन्छ, ब्याड राख्ने कुरामा पनि यहाँले बिउ छान्ने कुराहरू अगाडि पनि भन्नुभएको थियो। हामीले धेरै पटक जानकारी पनि गराएका छौँ, किसानहरूलाई सूचित गराएका छौँ। यद्यपि अब किसानले ब्याडबाट चाहिँ जुन धान रोप्दै गर्दा अब यो धान थन्काउने बेलासम्म चाहिँ के कुराहरूमा ध्यान दिनु पर्यो र कसरी उत्पादन बढाउन सकिन्छ यो सरसर्ती रूपमा बताइदिनुहोस् न सर, किसानले बुझ्ने गरेर। त्यही त अब छोटकरी समयमा त धेरै कुरो तपाईँले सुरुदेखि अन्तिमसम्म भन्नुभयो, त्यो घन्टौँ लाग्ने कुरा हो। तर सठिक रूपमा भन्यो भने मैले पनि एउटा त त्यही वैज्ञानिक जसले अब ब्याग राख्नु भएको छैन वैज्ञानिक तरिकाले बिउ छान्ने के भने अब तपाईँले मैले पटक भनिसकेको छ किनकि यो अहिले तुरुन्तै गर्न लाग्न सक्छन् कि किसानले। त्यसो हुनाले गर्न के पर्यो भने तपाईँको पानी कुनै पनि भाँडा पानी हाली त्यहाँ अन्डा हाल्यो भने तल जान्छ अनि धानको बिउ छानलाई माथि ल्याउनु पर्छ पानीको सतहमा, नुन हाल्दै जाने त्यो माथि जान्छ, पानीको सतह पुगेपछि अब धानको बिउ छान्ने नुन हाल्ने भनी बुझ्यो। अनि अब सोच्यो अब यो पनि बिउ राम्रो हो, अझ सजिलो तरिकाले कति गाह्रो बुझ्याउ भन्नुहुन्छ भने एकदम सजिलो हो तरिका। 5 लिटर पानीमा 1 किलो नुन हालेर धानको बिउ छानिदिने हेर्नुहोस्। त्यति मात्रै गऱ्यो भने 10देखि 15% उत्पादन बढ्छ हेर्नुहोस्। अनि त्यो एउटा अब अनुसार ब्याड राखेँ म तराईमा नि पाहाडमा नि देख्छु पोखरीको आकारमा धानको बिउ राखेको हुन्छ क्या लटर पटर गरेर राख्ने जब हाम्रो छोराछोरी हुर्काए जस्तै बेरमा हुर्काउनु पर्यो भन्छु म। त्यसो भए धानको ब्याड नि सानो हुने होलाले त्यहाँको माटो एकदम राम्रो के अब कम्पोस्ट प्राङ्गारी हुन्छ कि भर्मी कम्पोस्ट हुन्छ त्यो धानको ब्याडमा मजाले हालिदिने त्यो पनि। यता बिउ राम्रो हो उता बेर्ना राम्रो हो। त्यसो भने बेर्ना बिउ बिना फल भन्छौँ हामी, हुने बिरुवाको चिल्लोपात भन्छौँ। जस्तै जापानमा भन्यो भने तपाईँको बेर्ना कसरी हुर्काएको छ त्यसमै आधा उत्पादन धानको भर पर्छ भन्छन्। मैले भने जस्तो ब्याड मलहरू पनि जापानीहरू 100%ले छान्छ त्यसरी गर्ने। अनि तपाईँको अब रोपाइँ गरेपछि मल पनि चाहियो हेर्नुहोस्। मल पनि विशेष गरेर धानमा चाहिँ रासायनिक मात्रै होइन यो अर्ग्यानिक मात्रै होइन कि दुईटा मिलाएर हाल्न पर्छ हेर्नुहोस्। किनकि माटोको उर्वरा शक्ति बढाउनु त अर्ग्यानिक चाहियो, अर्ग्यानिक पनि ढैँचा धुरो सक्यो संसारभरि। तपाईँले अहिले ब्याकग्राउन्डले दिनुभयो, हामीले त्यत्रो वर्ष काम गरेर आएको हेर्नुहोस्। त्यो दुइटै मिलाएर हाल्दाखेरि माटोको उर्वरा शक्ति पनि राम्रो हुन्छ, बिउको गुणस्तर राम्रो हुन्छ अनि दिगो पनि भएको हामीले पाएको छ। त्यसो गर्नु अनि रोपेपछि कमसेकम एउटा के भनिन्छ भने धान रोपेपछि 1 महिनासम्म चाहिँ झारपात रहित बनाइदिने कि बिना झारपात आइहाल्यो भने निकालिदिने। त्यसलाई पनि एउटा आइपिएमको तरिका भन्छन्। 1 महिनापछि आएको झारपात त धानको बेला ठुलो हुन्छ अनि त्यसले चाहिँ तपाईँको झारपात आए पनि पेलिहाल्छ बेला। त्यसो भने 1 महिनासम्म यो पनि एउटा राम्रो तरिका हो भनिन्छ। अर्को मैले मलको कुरा आधा हाल्नु भनिहालेँ तपाईँको अर्ग्यानिक र दुइटै मिलाएर हाल्ने त्यो गर्यो होइन। अनि ओभरअल अब मैले भने जस्तो यस्ता होइन ज्ञानगुणका कुराहरू प्रविधि गरेर धानको उत्पादन बढ्छ। मैले भनिहालेँ बढाइमा हामीले बढाउने मात्रै होइन कि बढाएर आएको हो मैले त। त्यसमा त्यो गरेपछि एउटा बजार पनि हुनुपर्छ हेर्नुहोस् फेरि अलि धेरै गरिएको छ भने बजार पनि हुन्छ। त्यसैले हामी कृषिमा सफल हुन अथवा धान उत्पादन सफल हुनको लागि के हुनुपर्छ भने रिसर्च पुस एन्ड मार्केट पुल भन्छ के त अनुसन्धानले धकेलेको अनि धेरै फलेपछि बजारले ताने हुनु पर्यो। बजार भएन भने किसानहरू त फस्नु हो। त्यसो हुनाले बजारीकरण मार्केटिङ इन्टेलिजेन्स पनि असाध्यै जरुरी हुन्छ। त्यसलाई यो धेरै कुराहरू अब तपाईँले छोटो समयमा मैले मुख्य कुरा भन्न खोज्या हो। अझ तपाईँको टाइम छ भने त अझ भन्छु म के छ भन्नु छ। सठिकमा किसानलाई भनी पनि राख्नु भएको छ यहाँले। हामीले फेरि पर्यो भने 1-2 दिन पछाडि फेरि यो विषयलाई उठाउला। हामीलाई महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो, धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हस् नमस्कार सर। हजुर, हामीले उहाँलाई पनि समय अभावको कारणले गर्दा उहाँको कुराकानी पनि हामी टुङ्ग्याएका छौँ र विशेष गरी धेरै कुराहरू प्राप्त हामीले गरेका पनि छौँ। हामी रिपोर्टमा पनि धेरै कुराहरू भनेका थियौँ र धानको विषयमा व्यावसायिक रूपमा अथवा अलिक धेरै क्षेत्रफलमा गर्ने व्यक्तिहरूले प्राविधिकको सहयोग लिने पनि गर्नुभएको छ। यद्यपि पहिलादेखि नै हामीले गरिराखेको हामी अनुभवी छौँ भनेर पनि धेरै किसानहरूले यतिकै गर्दा केही मात्रामा समस्या पनि आइराखेको छ र समस्या नआओस् भन्नको लागि पनि प्राविधिक कुराहरू
किसानहरू आम यहाँहरू सबैलाई जानकारी दिनु आवश्यक छ भनेर पनि हामीले यो विषयलाई जोडिराखेका छौँ। र आज हामीले धानको प्रत्यक्ष महिमा निकै ठुलो छ र प्रत्यक्ष नेपालको कुल ग्राहस्थ उत्पादनमा प्रत्यक्ष असर पार्ने, उत्पादन बढ्यो भने चाहिँ ग्राहस्थ उत्पादन पनि बढाउने, यद्यपि उत्पादन घट्यो भने चाहिँ कुल ग्राहस्थ उत्पादनमा पनि जिडिपीमा पनि प्रत्यक्ष असर पार्ने घट्ने यस्ता खालका कुराले गर्दा पनि धानको उत्पादन र उत्पादकत्व वृद्धिको लागि हामी के गर्न सकिन्छ, जैविक पद्धतिको विषयमा पनि हरियो मलको रूपमा भोलामान सरले भने जस्तै ढैँचाको हामीले प्रयोग गर्न सकिन्छ, अत्याधिक मात्रामा यसको प्रयोगबाट पनि उत्पादन पनि बढाउन सकिन्छ भन्ने खालको कुरा पनि हामीले यहाँहरूलाई जानकारी दिनु आवश्यक छ भनेर पनि यो विषयलाई जोडिराखेका छौँ। हामी यो क्रमलाई पक्कै पनि अगाडि बढाउनेछौँ। हामीले अगाडि भने जस्तै हामीसँग अब बाँकी राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम हर्दीनाथका संयोजक, धान संयोजक डाक्टर रामवरण यादव, त्यसै गरी बाली विज्ञान महाशाखाका वैज्ञानिक डाक्टर सुशील राज सुवेदी हुनुहुन्छ। हामी उहाँसँग पक्कै पनि कुराकानी गर्छौँ। तर कार्यक्रममा पालो भएको छ छोटो विश्रामभन्दा पछाडि खण्डमा पुनः आउँछौँ। हामीसँगै रहनुहोला। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी यति बेला कार्यक्रम हेलो किसानमा रहेका छौँ। कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी लाइभमा एकैसाथ यहाँहरूमाझ प्रसारित भइरहेका छौँ, अर्थात् देशैभरि प्रसारित भइरहेका छौँ भने हाम्रो अफिसियल फेसबुक पेजबाट पनि हामी एकैसाथ लाइभमा यहाँहरूमाझ प्रसारित भइरहेका छौँ। कृषि टेलिभिजनको फेसबुक पेज, त्यसै गरी युट्युब पेजबाट पनि हामी एकैसाथ लाइभमा यहाँहरूमाझ प्रसारित भइरहेका छौँ। र मेरो पर्सनल आइडी असीम सापकोटाबाट पनि यहाँहरू प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। धेरै कमेन्टहरू पनि आइरहेका छन्। आज हामीले नेपालमा धानको महिमासँगै धानको उत्पादन र उत्पादकत्व वृद्धि गर्न सकिने आधारहरू के हुन सक्छन् प्राविधिक पाटोबाट, र धान खेतीलाई पनि हामीले अत्याधिक मात्रामा रासायनिक मल प्रयोग भएको कुरा पनि आउँथ्यो, र यद्यपि हामीले हरियो मलको रूपमा ढैँचा, त्यसै गरी कम्पोस्ट मल पनि अत्याधिक मात्रामा प्रयोग गर्न सकेको खण्डमा चाहिँ हामीले युरियाको मात्रा, अत्याधिक मात्रामा युरिया प्रयोग हुने गरेको छ र यसको मात्रा पनि घटाउन सक्छौँ भन्ने खालको सन्देश पनि यहाँहरूलाई यति बेला दिइराखेका छौँ। हामीले विश्रामभन्दा अगाडि खण्डमा एउटा धानसँग सम्बन्धित एउटा रिपोर्ट र ढैँचासँग सम्बन्धित जानकारी सहितको एउटा रिपोर्ट हामीले यहाँहरूमा प्रस्तुत गरेका थियौँ भने नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घका अध्यक्ष जनक रावलसँग हामीले उहाँहरूको स्थापना दिवसको विषयमा जानकारी गराएका थियौँ, उहाँहरूलाई शुभकामना पनि दिएका थियौँ। त्यसै गरी हामीसँग राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रमका वैज्ञानिक विश्वास वास्तोला हुनुहुन्थ्यो। हामी उहाँसँग पनि कुराकानी गरेका थियौँ भने वरिष्ठ धान बाली विशेषज्ञ भोलामान सिंह बस्नेतसँग पनि हामी कुराकानी गरेका थियौँ भने हामी अहिले दोस्रो खण्डमा आएका छौँ र यति बेला हामीसँग बाली विज्ञान महाशाखाका वैज्ञानिक डाक्टर सुशील राज सुवेदी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दैछौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ। नमस्ते डाक्टर साहब, आज हामीले विशेष गरी धानको महिमाको कुरा त गरि पनि राखेका छौँ, धानको चर्चा र धानको लोकप्रियता त विशेष नै रहेको छ। यद्यपि नेपालको कुल ग्राहस्थ उत्पादनमा विशेष भूमिका धानको उत्पादनले प्रत्यक्ष असर पनि पार्ने गरेको छ। उत्पादन बढ्दा बढी हुने र घट्दा चाहिँ कम हुने, र यो विषयमा हामीले धानको उत्पादन र उत्पादकत्व कसरी वृद्धि गर्न सकिन्छ भन्ने विषयमा छलफल पनि गरेका छौँ। यो समग्र विषयलाई हेर्दै गर्दा धानको उत्पादन र उत्पादकत्व वृद्धि गर्नको लागि हामीले के आधारहरू खडा गर्न सकियो अथवा किसानहरूलाई के कुराहरूमा सूचित गराउन सकियो भने चाहिँ उत्पादन बढाउन सकिन्छ डाक्टर साहब? हजुर असिमजी धन्यवाद। यो के छ भने हाम्रो अब धानको अब अघिको साथीहरूले धेरै सरहरूले नै भन्नुभयो कि जात अथवा भनौँ बिउको कुरो गर्नुभयो होइन? सरले सुनिराख्नु भएको थियो अगाडिदेखि नै रिपोर्टदेखि नै? हजुर, म तपाईँको लाइभ स्ट्रिम सुनिरहेको थिएँ। र अब हेर्नुहोस् है, जातको आफ्नो ठाउँमा जातको र बिउको आफ्नो ठाउँमा केही हद प्रतिशत उहाँले जातले गर्छ भने 100% तपाईँले धान उत्पादनमा भाग लगाउनु भयो भने जस्तो 25% धानको जातले गबन गर्ला होइन, उत्पादन बढाउनको लागि गर्छ भने समयमा रोपाइ गर्ने र समयमा रोपाइ गर्ने पद्धति हुन्छ नि। अब हाम्रो किसानले प्रयोग गरेको पद्धतिमा हामी एकदम धेरै बिउ हाल्ने, बिउ धेरै प्रयोग गर्ने, बेर्नाहरू धेरै प्रयोग गर्ने, एउटै गाँचमा पनि 4-5 8-10 वटासम्म बेर्ना हामीले प्रयोग गर्ने गर्दाखेरि रोपाइका पद्धति क्या, त्यो पद्धतिले पनि धेरै फरक पारिरहेको हुन्छ भने। अर्को कुरो भनेको हामीले अब अघि डाक्टर भोला सरले पनि भन्नुभयो मलको उचित रूपमा प्रयोग गर्ने। हामी मल प्रयोग गर्छौँ। अब हाम्रो नेपालको अहिलेको मलको प्रयोगको स्थिति हेर्ने हो भने नेपाल सरकारले हामीले रिकमेन्डेड गरेको डोज भनेको 100 केजी युरिया एनपिके 130 छ भने हाम्रो किसानले कति प्रयोग गरेको छ त? किन भन्दाखेरि किसानले बेलामा मल पनि नपाउने, प्लस मल पनि महँगो भएको होला अथवा किसानको पहुँच नभएको होला भने हाम्रो मलको एकदमै
कम छ क्या। 46 केजीको हिसाबमा 100 केजी प्रयोग गर्ने ठाउँमा 50 केजी भन्दा 50% भन्दा नि लो अहिले नाइट्रोजन युज गरिरहेछौँ भने तपाईँको डिएपी र पोटासको पनि त्यही हालत छ क्या। 50% भन्दा कम प्रयोग गरिरहेछौँ भने हाम्रो उत्पादन अब हामीले अहिले हेर्ने हो भने अनुसन्धानमा भएको उत्पादन कुनै पनि जातले दिएको उत्पादन र किसानकोमा हेर्ने हो भने लगभग 3300 देखि 3500 केजी प्रति हेक्टरको हिसाबमा ग्याप छ क्या। त्यो ग्यापलाई मात्रै हामीले फुलफिल गर्न सक्यौँ भने उचित व्यवस्थापन गरेर, जस्तो मलको कुरो गरेँ मैले, सिँचाइको कुरो। अब हाम्रो सिँचाइ के छ भने आकाशे भरमा भन्न त हामीले 51% भन्दा बढी शिक्षित छ भनेर डेटामा हेरे पनि हाम्रो स्थिति कस्तो छ भने हेर्दाखेरि खासै भन्ने नि इयर राउन्ड सिँचाइ हुने कति हो त भन्दाखेरि धेरै कम छ होइन। अब पानी परेदेखि सिँचाइ हुन्छ भने चाहिँ पानी पर्यो भने सिँचाइ हुने चाहिँ हाम्रो 51% छ भन्दा सिँचाइ पनि एक नम्बर 20% जति चाहिँ सिँचाइले गर्छ। त्यस्तै झार व्यवस्थापन हेर्नुहोस्, अघि डाक्टर साहबले नि भन्नुभयो कि झार 1 महिनासम्म यदि झार आउन दिएन भने त्यो बेर्ना ठुलो हुन्छ, मतलब रोपेको रोपा चाहिँ ठुलो हुन्छ, जसले गर्दा धानले चाहिँ झारसँग कम्पिटिसन गरेर धान ठुलो हुन्छ। अब हाम्रो कति ठाउँमा कस्तो छ भने अब किसानको पनि के छ भने धान रोप्ने एकैचोटि काट्न जाने, त्यो व्यवस्थापन नगर्नाले त्यो जग्गाले जति दिने उचित उत्पादन थियो त्यो दिन नसकिरहेको अवस्था छ। र अर्को मैले भने अब अझै डाक्टर साहबले नि भन्नुभयो स्वस्थ बिउ र बेर्ना एकदमै भनेको हामीलाई स्वस्थ बिउ बेर्नाको पनि हुन्छ भने यो 100% भनेको यसरी हामीले व्यवस्थापन गर्न सक्यौँ भने पक्कै पनि हाम्रो उत्पादन जसरी हामीले अहिले अनुसन्धानमा उत्पादन लिइरहेको छौँ किसानको भन्दा लगभग 33 देखि 3500 केजी उत्पादन अनुसन्धानमा धेरै भइरहेको छ, किसानको कम भइरहेको छ। हाम्रो 3.8 छ होइन, अहिले 3800 केजी छ भने चाहिँ हाम्रो अनुसन्धानमा हेर्ने हो भने हामीले गरेका जातहरू सबै 5 टनभन्दा माथि फल्ने छन्, 5.5 टन फल्ने छन्, 6 टन फल्ने छन् भन्दाखेरि त्यो चाहिँ हामीले ग्यापलाई मात्रै फुलफिल गर्न सक्यौँ भने पनि हाम्रो एउटा ठुलो अचिभमेन्ट हुन्छ। डाक्टर साहब, हामी कुराकानीको अन्तिम खण्डमा छौँ। जस्तो एउटा प्राविधिक पाटोबाट हेर्ने भने चाहिँ अलिकति धेरै क्षेत्रफलमा गर्नेहरूले चाहिँ प्राविधिकसँग सल्लाह कन्सल्ट गरेर पनि गर्नुहुन्छ। यद्यपि आम किसान वर्गमा औषध रूपमा मैले भन्दैछु यति बेला औषध रूपमा चाहिँ प्राविधिकहरूको सल्लाह नलिने, जस्तो कुनै कुनै रोगहरूले चाहिँ पुरै सखा पारिसके पछाडि मात्रै सम्पर्क गर्ने, यस्ता कुराहरूले गर्दा प्राविधिक रूपबाट चाहिँ किसानहरू कतिको जानकारी हुनु आवश्यक छ, कतिको सुसूचित हुनु आवश्यक छ, यो पनि बताइदिनुहोस् न डाक्टर साहब। यो पनि कस्तो हुन्छ भने नि जसको प्रोफेसनल चाहिँ किसानै हुनुहुन्छ, जसले चाहिँ आफ्नो जीविकोपार्जन किसानीबाटै गर्नुपर्छ, भोलि छोराछोरी पढाउनेदेखि लिएर खुवाउने छ, उसले त्यो खेतीलाई एकदम राम्रो गर्छ। अब हाम्रो देशमा के छ भने हामी कृषक चाहिँ धेरै भयौँ, तर के भने थोरै थोरै गर्ने अनि उसको मेन पेसा किसान नभएको मान्छेले चाहिँ त्यो राम्रोसँग नगर्ने। किनभने ल्यान्ड होल्डिङको हिसाबमा हेर्नुहुन्छ भने काठमाडौँमा बस्ने मान्छेहरूको तराईमा ल्यान्ड होल्डिङ छ, झापामा छ भनौँ धेरै धान हुने ठाउँको, त्यस्ता मान्छेहरूले धान रोप्ने मात्रै र गएर काट्ने मात्रै, बिचको जुन कल्चर हुन्छ नि व्यवस्थापन त्यो कामै भइरहेको छैन, जसले गर्दा हाम्रो उत्पादन त्यति हामीले लिन सकेको छैनौँ। भन्दाखेरि यसलाई चाहिँ पोलिसी लेभलबाटै चाहिँ जो किसान हो उसलाई नै खेती गर्न हामीले दिन सक्यौँ भने चाहिँ उसले चाहिँ त्यो फर्स्ट प्रोफेसनल नै एग्रिकल्चर हुनु पर्यो क्या। अब के काम छैन भने चाहिँ कृषि गर्ने भन्ने कुरो चाहिँ अब त्यसलाई चाहिँ घटाउनै पर्छ। अब हाम्रो सोच हेर्ने हो भने अब 60 भन्दा माथिको त्यो किसानलाई घटाउनै पर्ने स्थिति छ क्या, किनभने अरू उत्पादनशील खर्च उसमा लगाउनु पर्यो। बरु भने अलिकति एकीकृत गरेर खेती गरायो भने चाहिँ त्यसले चाहिँ अलिकति बढी उत्पादन पनि बढ्ला। नत्र भने यही फ्रेगमेन्टेसनको हिसाबमा त अब मेरो 1 कट्ठा 10 कट्ठा छ, उसको 10 कट्ठा छ, उसले पनि मतलब नगर्ने उसले पनि मतलब नगर्ने गर्दा समग्रमा चाहिँ उत्पादनमा हामीलाई ह्याम्पर गरिरहेको छ क्या यो परिस्थिति। हुन्छ डाक्टर साहब, निकै महत्त्वपूर्ण विषयमा जानकारी पनि गराइदिनु भयो, किसानहरूले बुझिने गरेर बताइदिनु भयो। हामी धेरै आभारी छौँ, यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हस्, नमस्ते हजुर, हामीले बिदा गरिसकेका छौँ। हामीसँग बाली विज्ञान महाशाखाका वैज्ञानिक डाक्टर सुशील राज सुवेदी हुनुहुन्थ्यो। उहाँको पनि किसानलाई के कुराहरूमा ध्यान दिनुपर्छ र हामीले धानको उत्पादन र उत्पादकत्व कसरी वृद्धि गर्न सकिन्छ भन्ने सन्दर्भमा उहाँले पनि आफ्नो विचारसहित किसानहरूलाई थप जानकारी सहितका सन्देश पनि बाँड्दै हुनुहुन्थ्यो। कुराकानीमा जोड दिनुभएकोमा उहाँलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छौँ। हामी कार्यक्रमको अन्तिम खण्डमा आइसकेका छौँ। यति बेला हामीलाई यहाँहरूले प्रत्यक्ष रूपमा कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत लाइभमा हामी एकैसाथ यहाँहरूमा प्रसारित भइरहेका छौँ भने हाम्रो अफिसियल फेसबुक पेज
कृषि टेलिभिजनबाट, त्यसै गरी युट्युब पेजबाट पनि हामी एकैसाथ लाइभमा यहाँहरू प्रसारित भइरहेका छौँ भने मेरो पर्सनल आइडी असीम सापकोटाबाट पनि यहाँहरूले एकैसाथ हेर्दै हुनुहुन्छ, सुन्दै पनि हुनुहुन्छ। र धानको महिमा देशैभरि हुन त हामीले अन्तर्राष्ट्रिय स्तरमा विश्वमै सबैभन्दा प्रमुख खाद्य बालीको रूपमा परिचित पनि रहेको छ र धानको उत्पादनको कुराहरू, धानको प्रयोगको कुराहरू, उपभोगका कुराहरू, उपयोगका कुराहरूको चर्चा परिचर्चा पक्कै पनि विश्वभर नै छ। यद्यपि हामीले एसियाको कन्टेक्स्टमा हेर्ने भने चाहिँ एसियामा अत्याधिक मात्रामा प्रयोग हुन्छ र एसियामै उत्पादन पनि बढी हुने गरेको छ धानको। र यो समयमा यति बेला हामीसँग राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम हर्दीनाथ धनुषाका धान संयोजक डाक्टर रामवरण यादव हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार, यहाँलाई पनि मेरो तर्फबाट। डाक्टर साहबसँग हामी 1-1.5 महिना अगाडि कुराकानी पनि गरेका थियौँ यो लकडाउनको बिचमा। र डाक्टर साहब अहिले यहाँहरू केमा व्यस्त हुनुहुन्छ डाक्टर साहब यो समयमा? अहिले हामी यो एकदम मेन सिजन हो। अहिले हाम्रो के छ भने हामीले हाइब्रिड राइस दुईटा हामीले जुन हर्दीनाथ हाइब्रिड धान 1 र हर्दीनाथ हाइब्रिड धान 2 को चाहिँ बिउ उत्पादन गरेका थियौँ हैन। त्यो उत्पादनको लागि हामीले अहिले हाम्रा साथीहरू अब पोलिनेसन गर्ने हैन, त्यसपछि अब नयाँ अब हामी ट्रायल इस्टाब्लिस गर्ने, नयाँ अब आउँदो वर्षको लागि धानको ब्याडहरू तयार गर्ने र बिउ राख्नेमा अब व्यस्त छौँ। डाक्टर साहब हाम्रा अन्य विज्ञहरूले भनि पनि राख्नु भएको छ अब समग्रमा धानको उत्पादकत्व वृद्धि गर्नको लागि आम किसानले के कुराहरूमा ध्यान दिनु पर्यो यो बताइदिनुहोस् न यति बेला। हेर्नुहोस्, हामीले 3वटा मेन पिलरहरू हुन्छ धान उत्पादनमा। एउटा उत्पादन वृद्धि गर्नलाई हामीले राम्रो जातको छनौट हो। जात पहिला हाम्रो 1 नम्बरमा आउँछ। राम्रो जात, उन्नत बिउ। राम्रो जात भयो र उन्नत बिउ भयो भने यस्तै पनि 20-25% हाम्रो उत्पादन यिनी जात र बिउले गर्दा टोटल उत्पादनमा कन्ट्रिब्युसन गर्छ। त्यसपछि सिँचाइ व्यवस्थापन। अब तपाईँको बिउ पनि भयो, जात पनि भयो, तर सिँचाइ नै भएन भने धान यो एक्वेटिक प्लान्ट हो, यो चाहिँ पानीलाई लभ गर्छ हैन। त्यसैले यसको सिँचाइको पनि त्यतिकै महत्त्व हुन्छ। र अर्को मल खादको व्यवस्थापन। अब हाम्रो परिस्थितिमा मल खाद अब हामीले सुन्ने गरेछौँ, जति हामीलाई चाहिन्छ त्यति आपूर्ति हुने अवस्था छैन। त्यसैले अब किसान दाजुभाइहरूले वैकल्पिक उपायमा पनि जानुपर्छ। जस्तै हाम्रो बोला सरहरूले भन्ने गर्नुहुन्छ दैचा ग्रिन म्यानुरिङ हैन, मुङ बिन सनै आदि इत्यादिबाट पनि हामीले लगभग 30% चाहिँ नाइट्रोजनको आवश्यकतालाई कटअप गर्न सक्छौँ, मिनिमाइज गर्न सक्छौँ। भनेपछि हाम्रो जहाँ हामी अरू देशको उसमा डिपेन्डेन्ट छौँ मलमा, रासायनिक मलमा, भनेपछि हाम्रो यहाँको रिसोर्सलाई युटिलाइज गरेर हामीले त्यो रासायनिक मललाई कटअप गर्ने र माटोको चाहिँ अवस्थालाई पनि सुधार्न सकिन्छ हैन। केमिकल कम गरेर ढैँचा, मुङ, सनै यी अनि यस्ता अब हरियो मल बनाउने जुन बालीहरू छन् तिनका चाहिँ प्रयोग गरेर अब टोटल मलको 30% हामीले कटअप गऱ्यौँ भने यो हाम्रो लागि धेरै ठुलो कुरो हुन्छ र उत्पादन गरेको प्रोडक्ट पनि हाम्रो चाहिँ स्वास्थ्यको लागि लाभदायक हुन्छ। अनि अर्को अब यतिले मात्र हुँदैन, किसान दाजुभाइलाई अब के हुनु पर्यो भने हाम्रो लागतलाई पनि कसरी न्यूनीकरण गर्ने हैन। लागत न्यूनीकरणको लागि अब कृषि यान्त्रिकरण एकदम अपरिहार्य छ। कृषि यान्त्रिकरणमा हामीले गएन भने हाम्रो कस्ट अफ प्रोडक्सन चाहिँ घटाउन सकिन्न। तर अब रह्यो के, अब नेपाल सरकारले अहिले हाम्रो नीति कार्यक्रम र बजेटमा पनि ल्याएछ कृषि भूमिको प्रयोग भनेर। अब हाम्रो जुन फ्रेगमेन्टेड ल्यान्डहरू छन् हैन, त्यसलाई सामूहिक खेती गराएर चकलाबन्दी गरेर हुन्छ कि भनेर अब यो चाहिँ हामी मेकनाइजेसनतिर गयौँ भने हाम्रो यही म्यानेजमेन्टमा हामीले लागत कम गरेर अनि उत्पादनमा हामी बढाउन सक्छौँ। त्यसपछि बालीको चाहिँ अब जीवन चक्रहरू पनि मेन हुन्छ। धानपछि अब कुन बाली लगाउने जसबाट हामीलाई अलिक बढी हाई भ्यालु चाहिँ क्रपहरू लगाएर आम्दानी बढाउन सकिन्छ होइन। त्यसपछि अब मार्केट, तेस्रो चाहिँ मार्केट हो। उचित
मूल्य पाउनु पर्यो किसानले, उहाँहरूले चाहिँ लगाएको आफ्नो जुन लगानी छ त्यसको प्रतिफल राम्रो पाउनु पर्यो भनेर यो 3 कुरोलाई मेन हामीले धान खेतीको लागि ध्यान दिनुपर्ने कुरा छ। मूल उत्पादन वृद्धि गर्ने, लागत न्यूनीकरण गर्ने र बजारको उचित व्यवस्थापन गर्ने र भण्डारण गर्ने। हुन्छ डाक्टर साहब, निकै महत्त्वपूर्ण विषयमा जानकारी पनि गराइदिनु भयो, आम किसानले बुझ्ने गरेर पनि बताइदिनु भएको छ। हामी फेरि आवश्यक परेको खण्डमा केही दिन पछाडि फेरि यहाँसँग जोडिन्छौँ भन्दै अहिले हामीलाई समय दिनुभयो र हामीसँग कुराकानीमा जोडिदिनु भयो, धेरै आभारी छौँ। कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। नमस्कार, यहाँलाई पनि धन्यवाद र सबै सम्पूर्ण श्रोतालाई पनि मेरो तर्फबाट हार्दिक नमस्कार र धन्यवाद। हुन्छ डाक्टर साहब, अहिले बिदा गर्छौँ। हजुर, हामीले बिदा गरिसकेका छौँ। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय धानबारी अनुसन्धान कार्यक्रम हर्दीनाथ धनुषाका धान संयोजक डाक्टर रामवरण यादव हुनुहुन्थ्यो। हामी उहाँसँग यो धानको उत्पादकत्व वृद्धि गर्नको लागि के कुराहरूले विशेष भूमिका निर्वाह गर्छन् र त्यो कुराहरूलाई कसरी हामीले समाधान गर्न सकिन्छ र के कुराहरूमा हामीले ध्यान दियो भने उत्पादन र उत्पादकत्व साँच्चीकै वृद्धि गर्न सकिन्छ भन्ने विषयमा हामी सन्दर्भ जोड्दै छलफल गर्दैथ्यौँ। र हामीलाई विभिन्न माध्यमबाट टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेर्नुहुने, त्यसै गरी हामीलाई विभिन्न सामाजिक सञ्जालहरूबाट हेर्नुहुने यहाँहरू सम्पूर्णलाई विशेष आभार प्रकट गर्न चाहन्छौँ र हाम्रो कार्यक्रममा विज्ञताको रूपमा रहनुभएका सम्पूर्ण विज्ञ व्यक्तिहरूलाई विशेष कृतज्ञता ज्ञापन गर्दै यहाँहरू सम्पूर्ण किसान वर्गलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। र कार्यक्रम हेलो किसानको आजको लागि समय सकिसकेको छ। कार्यक्रममा हेलो किसानका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। जय कृषि जय किसान, समृद्ध कृषि नेपालको सानो हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।